the enzyme used during the fermentation of carbohydrate to carbon dioxide. Carbohydrate like carbon dioxide बनाउनु पर्यो भने and alcohol रे कुन enzyme use हुन्छ? Zymase, diastase, invertase, maltase. के हुन्छ ल भन? के ल भन त? ग्लुकोज भने चाहिँ के भयो? यहाँ चाहिँ C12H22O11 यो सुक्रोज हो के न? सुक्रोज. त सुक्रोजलाई हाइड्रोलाइसिस गर्यो भने के बन्छ? ग्लुकोज प्लस फ्रुक्टोज C6H12O6. ग्लुकोज प्लस के बन्छ? फ्रुक्टोज C6H12O6. ग्लुकोज एन्ड के त? फ्रुक्टोज हैन त? ग्लुकोज एन्ड फ्रुक्टोज. त्यसलाई ग्लुकोज एन्ड फ्रुक्टोजलाई C6H12O6 ग्लुकोज और के त? फ्रुक्टोज. दुईटा आइसोमर हो, थाहा छ है? ग्लुकोज र फ्रुक्टोज के हो? आइसोमर हो. त यसलाई यो ब्रेक भएर के बन्छ? इथाइल अल्कोहल CH3CH2OH प्लस के बन्छ? कार्बन डाइअक्साइड हैन? इथानोल यसरी भन्छ नि. ल अनि कुन एन्जाइमले काम गर्छ? इन्भर्टेज. यहाँ कुन युज एन्जाइम हुन्छ? इन्भर्टेज हैन? अनि यहाँ हुन्छ जाइमेज. यहाँ हुन्छ जाइमेज. ल त एन्सर के हुन्छ? इन्भर्टेज हुन्छ, जाइमेज हुन्छ. द एन्जाइम युज्ड ड्युरिङ द फर्मेन्टेसन अफ कार्बोहाइड्रेट. यो पनि कार्बोहाइड्रेट हो, सुक्रोज पनि कार्बोहाइड्रेट हो, ग्लुकोज फ्रुक्टोज सबै कार्बोहाइड्रेट हो. कुन एन्सर दिने? कार्बोहाइड्रेट टु कार्बन डाइअक्साइड एन्ड इथानोल भनेको छ. कार्बन डाइअक्साइड एन्ड इथानोल. सो कुन एन्सर हुन्छ? कुन स्टेप सोधिरहेको? सेकेन्ड स्टेप सोधिरहेको. सो एन्सर इज के त? जाइमेज. ए हेर यसरी झुक्काइदिन्छ हेर.